दीपक राजगिरी, दिपाश्री निरौला, उहाँहरू त यतिखेर नेपाली चलचित्रको एक यस्तो उपहार हो उहाँहरू, होइन? उहाँहरूको कारण जस्तै पहिला एउटा स्थापित के थियो भने चाहिँ नेपाल अहिले हाँस्य व्यङ्ग क्षेत्रमा लागेका कलाकर्मीहरूलाई चाहिँ एक प्रकारले जोगर भनेर उडाउने गरिन्थ्यो, सर्कसका जोगर जस्तै। तर तिनै जोगरहरूले यस्तो आफूलाई स्थापित गरिदिनु भयो, आफू मात्रै होइन नेपाली चलचित्र क्षेत्रको परिभाषा यसरी परिवर्तन गरिदिनु भयो कि आज सफलतम निर्माताका रूपमा, सफलतम कलाकारका रूपमा उहाँहरूको चित्रण हुने गर्छ। र अस्ति पनि मैले एउटा कार्यक्रममा नेपाल पनि भनेको थिएँ, उहाँहरू आफ्नो सम्बन्धका कारण जे जति चर्चामा हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूका कारण नेपाली रजतपरका थुप्रै व्यक्तिहरूले रोजगार पाएका छन् र आज हामीले गौरव साथ चाहिँ हाम्रा सफल चलचित्र यी हुन् भन्दा उहाँहरूले निर्माण गरेका, उहाँले निर्देशन गरेका, अझ भनौँ दिपाजीले त उहाँ त एक यस्तै नायिका, कीर्तिमानी नायिका, अहिले जबकि कुनै अर्को चलचित्रले फेरि त्यो कीर्तिमान तोडो भन्ने छ, तर जतिन्जेलसम्म उहाँले त्यो गर्नुभएको थियो त्यतिखेरजेलसम्म हामीले चित्रण गर्दाखेरि उहाँलाई कीर्तिमानी निर्देशकका रूपमा हामीले चित्रण गरेका छौँ। सर्वाधिक कलेक्सन गर्ने चलचित्र उहाँहरूले दिइसक्नु भएको छ र आज पर्यन्त पनि उहाँका जतिसुकै विवादका कुराहरू आए पनि, जतिसुकै उहाँलाई फेसबुकमा सामाजिक सञ्जालमा उहाँलाई गाली गरे पनि, उहाँले अविरल रूपमा जुन नेपाली सिनेमा दिनुभएको छ र दर्शकहरू जुन प्रकार पर्खेर बस्नुहुन्छ नि, उहाँका चलचित्रहरू नेपाली चलचित्रका लागि अर्को अपरिहार्य जोडी हो। नेपाल टक विथ मदन कोइराला, ओन्ली अन लाहोरी टेलिभिजन।